प्रतियोगिता हुन गइराखेको छ र खेल हुन गइराखेको छ। हामी सबैले बुझेको कुरा खेल भनेको सबैले जोड्ने विषय पनि हो। संगीत र खेलमा कुनै समुदाय सम्प्रदाय धर्म पार्टी राजनीति केही पनि नहुने भएको हुनाले हामीले खेल सबैको साझा हुने भएको हुनाले अहिले जसरी यसलाई खेलाडीहरूको विकासको लागि विद्यालय स्तरबाटै जुन गर्नुपर्ने कामहरू विद्यालयले गर्दै आइरहेको छ र यसमा स्थानीय तहहरूले यसको समायोजन र यसको आयोजना गर्दै आइराखेको छ। यसलाई परम्परागत हिसाबले हामीले जे गर्दै आइरहेका छौँ त्यो कुरा त गर्ने नै हो। त्यो सँगसँगै हामीले औपचारिकता भन्दा पनि अलिकति जे उद्देश्यले हामीले गर्न खोजिराखेका छौँ त्योतिर पनि गाउँपालिका स्थानीय तहहरूले ध्यान दिइराख्नु भएकै छ। त्यतातिर पनि ध्यान जाने नै छ जाओस् र प्रदेश सरकारबाट पनि यो खेल क्षेत्रको विकासको लागि केही पहल कदमीहरू भइराखेकै छ। यो क्षेत्रतिर पनि खेलकुद विकास समितिले पनि म्याग्दी जिल्लामा निकै सक्रियतापूर्वक काम गरिरहेको छ। त्यसकारण म खेलकुद विकास समिति म्याग्दीका सम्पूर्ण पदाधिकारी साथीहरूलाई पनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। मैले त्यति धेरै भन्नु त छैन तैपनि यहाँ उभिसके पछाडि यहाँ मङ्गला गाउँपालिकाको सबैभन्दा शिक्षित वर्ग यहाँ उपस्थित छ। मङ्गला गाउँपालिकालाई कसरी अगाडि बढाउने भन्ने जनप्रतिनिधिदेखि शिक्षक साथीहरू कर्मचारी साथीहरू र विद्यार्थी भाइ बहिनीहरू यहाँ उपस्थित भएको हुनाले मैले केही विषयहरू त राख्नै पर्ने हुन्छ। त्यो सन्दर्भमा मैले सबै साथीहरूलाई सर्वप्रथम के आग्रह गर्न चाहन्छु भने अहिले देशमा व्याप्त निराशाहरू छरिराखेको छ, व्याप्त निराशा पैदा गर्ने अभिव्यक्तिहरू आइराखेको छ। त्यस कारणले पनि हामीले केही अहिले जो हामी तिन तहको सरकारहरू सञ्चालन भइरहेको छ, स्थानीय तहका सरकारका साथीहरू पनि यहाँ हुनुहुन्छ, हामी प्रदेशमा प्रतिनिधित्व गर्ने पनि यहाँ छौँ। अहिले अलि बढी प्रदेश र स्थानीय तहहरूमाथि जुन प्रकारको आक्रमणहरू भइरहेको छ यसको विषयमा विभिन्न भ्रमहरू सिर्जना गर्ने काम भइरहेको हुनाले मैले अघि नै पनि भने यहाँ अलि सबै बुझ्ने र मङ्गला गाउँपालिकालाई कसरी अगाडि लैजाने भन्ने तपका यहाँ उपस्थित भएको हुनाले मैले केही विषय जोड्न खोजेको छु। अहिलेको व्यवस्थाप्रति वितृष्णा पैदा गर्ने र अहिलेको व्यवस्था राम्रो छैन अथवा ठिक छैन भन्ने जुन प्रकारको कुराहरू भइरहेको छ मैले सबैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि अहिले यो व्यवस्थाको विरुद्धमा दुई तब्काका मान्छेहरू लागिराखेको देखिन्छ। त्यसमा पहिलो त यो गणतन्त्र पनि मन परेको थिएन, संघीयता पनि मन परेको थिएन, समावेशी मन परेको थिएन, धर्मनिरपेक्षता मन परेको थिएन। त्यो तब्का हिजो पनि विरुद्धमा थियो र आज पनि लागिराखेकै छ। र अर्को यहाँ जो हामीले विभिन्न भाइ बहिनीहरू देखिरहेका छौँ, 60 सालमा जन्मिनु भएको होला, 62 सालमा जन्मिनु भएको होला, 58 सालतिर जन्मिनु भएको होला, तपाईँहरू 20-22 वर्ष 18-16 वर्षको हुनुहुन्छ, तपाईँहरू पनि कहिलेकाहीँ यसो सामाजिक सञ्जालहरू हेर्दै गर्दाखेरि त्यही हिजो जो यो व्यवस्था मन पराउने थिएन त्यसैको पछि पछि लय लयमा तपाईँहरू पनि बहकिएको जस्तो देखिन्छ। त्यस कारणले मैले विनम्रतापूर्वक के मात्र अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण युवा भाइहरूलाई युवा साथीहरूलाई एकपटक हामीले पञ्चायती व्यवस्था त हामीले भोगेनौँ, हामीले पञ्चायती व्यवस्था कस्तो थियो भनेर हाम्रो हजुरबुवाहरूलाई हजुरआमाहरूलाई सोध्ये पछाडि तपाईँले सोध्नु होला पञ्चायतमा के थियो अथवा 10 वर्षको द्वन्द्व जनयुद्ध कालमा कस्तो खालको स्थिति थियो तपाईँहरूले आफ्नो बाबालाई सोध्नुभयो भने निश्चय पनि त्यो बेलाको कालै लाग्दो स्थिति त्यो बेलाको दर्दनाक स्थिति हामीले बुझ्ने नै छौँ। त्यो फाटा अहिले जुन व्यवस्था आएको छ यो हजारौँको बलिदानबाट धेरै मान्छे मरेर रगत बगाएर पसिना बगाएर मेहनत गरेर आएको व्यवस्था भएको हुनाले
अहिले यो व्यवस्थामा कयौं कमजोरीहरू होला, कयौं समस्याहरू होला, तर के छ भने यो व्यवस्थाका सुन्दर पक्ष भनेको हामीले अहिले स्वतन्त्रतापूर्वक बोल्न पाइरहेका छौँ, हामीले स्वतन्त्रतापूर्वक आफ्नो काम गर्न पाइरहेका छौँ, हामीले चुनेका प्रतिनिधिहरूले गलत गर्दाखेरि विरुद्धमा बोल्न पाइराखेका छौँ। अहिले यहाँ गाउँपालिकाको अध्यक्ष, यो स्थानीय तह सरकारको उहाँ प्रधानमन्त्री नै हो सतप्रसाद ज्यू, अहिले उहाँले गलत गर्दाखेरि तपाईँ हामीले निर्धक्कसँग बोल्न पाएका छौँ। हिजो हामीले प्रधान पञ्चको विरुद्ध बोल्न पाउने व्यवस्था थिएन, अहिले सिडिओ साहब त गइसक्नुभयो। कुनै जमाना यस्तो पनि थियो कि जिल्ला प्रशासनमा जाँदाखेरि ढोकाबाट निहुरेर सिडिओलाई चाहिँ नमस्कार गर्दै सिडिओ बोले पछाडि बोल्नै नसक्ने खालको व्यवस्था पनि थियो, मैले धेरै ठाउँमा भने पनि छु। अहिले सिडिओ साहबहरूले गलत गर्दाखेरि अथवा हुने काम नगर्दाखेरि हामीले निर्धक्कसँग सिडिओ साहबहरूसँग सवाल जवाब गर्न पाएका छौँ, ओदा अध्यक्षजीहरूसँग सवाल जवाब गर्न पाएका छौँ। त्यस कारणले पनि यो व्यवस्थाको कैयौँ कमजोरीहरू छ, तर यो व्यवस्थाको सुन्दर पक्ष भनेको हामीले भनेको छु, मैले त सधैँ भनेको छु, सङ्घीयता काठमाडौँको खाल्डो र पोखराको खाल्डोमा बसेर सङ्घीयताको अनुभूति हुँदैन। म्याग्दी आउँदाखेरि म्याग्दीको लुलाङ गुर्जा लगायतको दुर्गम ठाउँमा जाँदाखेरि सङ्घीयता भनेको अभिशाप होइन, वरदान हो जस्तो लाग्छ। किनभने अहिले तपाईँहरूले देखिराख्नु भएको छ गण्डकी प्रदेश सरकारबाट पनि केही पहल कदमीहरू भइराखेको छ, त्यस कारणले म्याग्दी जिल्ला जस्तो जिल्लाको लागि सङ्घीयता अभिशाप होइन, वरदान हो भन्ने लाग्छ। र त्यो सँगसँगै मेरो एउटा कुरा के पनि छ भने अहिले जसरी सङ्घीयता महँगो भयो, सङ्घीयता आए पछाडि धेरै छोटे राजाहरू जन्मिए भन्ने खालको जस्तो भ्रमहरू पनि चाहिँ सिर्जना भइरहेछ। म तपाईँलाई भन्न चाहन्छु कि मङ्गला गाउँपालिकाका अध्यक्ष सतप्रसाद रोका के उहाँ चाहिँ कुनै राजाको सन्तान हो त? उहाँ त जनताबाट निर्वाचित, अझ उहाँ त एक पटक मात्र होइन दुई दुई पटक यही मङ्गला गाउँपालिकाका जनताले जिताएको जनप्रतिनिधि। अर्को यो महँगो भयो भन्ने कुरा छ, हिजो तपाईँले हिसाब गर्नुहोस् साबिकको यो अर्मन गाविसमा 47 जना प्रतिनिधि हुन्थे, आज यो साबिकको मङ्गलाको यो 5 नम्बर वडा अर्मनमा जम्मा 5 जना प्रतिनिधिहरू हुनुहुन्छ। त्यो 5 जनामा पनि 1 जना महिला सदस्य र 1 जना दलित महिला सदस्य अनिवार्य गरिएको छ। अहिले तपाईँले मञ्चमा देख्नु भएको छ अध्यक्ष र उपाध्यक्ष, हामीले यो हिसाबले हिसाब गरौँ कि हिजो 47 जनाको ठाउँमा 5 जना आउँदाखेरि कसरी बढी भयो, कसरी महँगो भयो। त्यस कारणले पनि हामीले यसलाई विकृत हिसाबले चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। त्यसो भएर अहिलेको यो व्यवस्थालाई हामीले सुदृढ गर्नुपर्छ, बचाउनुपर्छ, र हामी सबै लागेर अहिले जे जति उपलब्धि भएको छ यसको जगमा टेकेर हामीले यो व्यवस्थामा भएका कैयन केही कमी कमजोरीहरू छ भने त्यसलाई चाहिँ सुधार्नको लागि, त्यसलाई सच्याउनको लागि हामी लाग्नुपर्छ। यही अनुरोध गर्दै मैले त्यति धेरै भन्नु छैन, मैले भनिसकेँ कि अघि नै तपाईँ सबैले थाहा पाउनु भएको छ कि हामीले अहिले जुन जनप्रतिनिधिको हिसाबले गाउँपालिकाले पनि आफ्नो ठाउँबाट पहल कदमहरू लिइराख्नु भएकै छ, प्रदेश सरकारबाट पनि हामीले म्याग्दी जिल्लामा यो क्षेत्रबाटै म निर्वाचित भएको हुनाले केही न केही गर्ने भनेर हामीले प्रयासहरू गरेका छौँ, सुरुवात गरेका छौँ। यसलाई निष्कर्षमा पुर्याउनुको लागि, त्यो योजनालाई प्रभावकारी हिसाबले कार्यान्वयन गर्नको लागि तपाईँहरू सबैले आफ्नो ठाउँबाट जनप्रतिनिधि साथीहरूले, बुद्धिजीवी साथीहरूले सबैले सहयोग गर्नको लागि मैले अनुरोध गर्दै फेरि पनि यो राष्ट्रपति रनिङसिल प्रतियोगितामा सहभागी सबै विद्यार्थी भाइ बहिनीहरूलाई विजयको शुभकामना व्यक्त गर्दै मैले सबै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही क्षेत्रबाट निर्वाचित तपाईँहरूको प्रतिनिधि भएको हुनाले मैले विकास निर्माण लगायतको परेका हरेक साह्रो गाह्रो काममा तपाईँहरूसँगै साथमा रहेर तपाईँहरूको सँगै रहेर काम गर्ने प्रतिबद्धता पनि जाहेर गर्दै मैले फेरि पनि यो कार्यक्रममा उपस्थित भएर 2-4 शब्द राख्ने जुन मौका दिनुभयो यसको लागि गाउँपालिकाको अध्यक्ष लगायत सम्पूर्ण मङ्गला गाउँपालिकाको परिवारलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।